हेलो एभ्रिवान जावास्क्रिप्ट सिरिजको पार्ट 27 मा चाहिँ हजुरहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ हामीहरू चाहिँ जावास्क्रिप्टको एरेमा चाहिँ कसरी फर इच लुप लाएर चाहिँ हामीले एरेको डाटाहरू एरेको भ्यालुहरू चाहिँ एक्सेस गर्न मिल्छ भन्ने कुरा चाहिँ आज हामी बुझ्न गइरहेका छौँ हैन। यो भनेको चाहिँ हामीले पछि अब्जेक्टमा पनि युज गर्न मिल्छ फर इच चाहिँ हैन। हामी आज चाहिँ एरेमा चाहिँ कसरी युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्न गइरहेका छौँ है। अब चाहिँ सुरुमा चाहिँ हामीले हिजो पढ्यौँ बेसिक सिन्ट्याक्स हैन, कसरी डाटा पुश गर्ने पुल गर्ने पुश गर्ने पप गर्ने भन्ने कुरा सिक्यौँ हैन। आज चाहिँ जस्तै अब यो एरेको डाटा चाहिँ मलाई एक्सेस गर्नु पर्यो भनेपछि कसरी एक्सेस गर्न मिल्छ एकैचोटि भन्दाखेरि लुप लाएर हैन। लेट i इक्वल्स टु 0, i इज लेस देन रोल नम्बर डट लेन्थ हैन। म अहिले एकछिनमा हजुरलाई म यो डट लेन्थ चाहिँ किन गरेको भनेर बुझाउँछु हैन। यो भएन, यसमा चाहिँ डट लेन्थ चाहिँ किन गरेको भन्दाखेरि हेर्नु है, यसमा चाहिँ कतिवटा एलिमेन्ट छ, 9वटा एलिमेन्ट छ हैन। हामीलाई चाहिँ कतिदेखि चाहिएको भनेपछि 0 देखि 8 सम्म चाहिएको नि त। भनेपछि के भयो भन्दाखेरि हाम्रो लेन्थबाट चाहिँ हामीले 0 देखि 8 पोजिसनसम्म जानु मिल्यो नि त हैन। यसमा चाहिँ लेन्थ भनेको चाहिँ जस्तै यो एरियामा चाहिँ लेन्थ भनेको चाहिँ 20 छ हैन। यसमा चाहिँ कति छ अरे लेन्थ भनेको लेन्थ भनेको यसमा 20 छ हैन। सुरुमा चाहिँ यसको पोजिसन भनेको चाहिँ 0 देखि सुरु हुन्छ नि त। हामी कतिसम्म जानु पर्यो भनेपछि त यो बढ्दै जान्छ भन्ने कुरा त हजुरले बुझिहाल्नु भयो होला हैन। यो सुरुमा चाहिँ 0 हुन्छ हैन। सुरुमा चाहिँ मैले जस्तै कन्सोल डट लग गरेर अनि त्यसपछि रोल नम्बर्सको आई गरे भने चाहिँ सुरुमा आई को भ्यालु चाहिँ कति हुन्छ 0 हुन्छ नि त हैन। अनि 0 भएपछि चाहिँ के भयो भन्दाखेरि यो यो 1 लाई चाहिँ के भएर पोइन्ट गरिरहेछ हैन। अनि त्यसपछि भ्यालु बढ्यो हैन, 1 पुग्यो अनि फेरि केलाई पोइन्ट गर्यो 2 लाई पोइन्ट गर्यो हैन। यसरी नै काम गरिरहेको हुन्छ। जस्तै अब यसमा 20 लाई चाहिँ कति यसको चाहिँ इन्डेक्स कति हुन्छ भन्दाखेरि हजुरको यसको इन्डेक्स चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ बढ्दै जान्छ नि हैन। बढ्दै लास्टमा कति भयो 19 हुन्छ नि यसको इन्डेक्स हैन। सुरुमा यसको 0 हैन 1 2 3 4 गर्दै यसको 19 सम्म पुगिरहेको हुन्छ कि हैन। अब के हुन्छ भन्दाखेरि 19 इज लेस देन 20 सम्म भयो नि हैन। यो भनेको चाहिँ यसको लेन्थ भनेको चाहिँ कति भन्दा 20 भनेको छ नि हैन। त्यही भएर चाहिँ यो लुप पनि रन भयो हैन। अनि त्यसपछि हाम्रो यो 20 सम्म चाहिँ प्रिन्ट भयो। अर्को लुपमा जाँदाखेरि चाहिँ के हुन्छ 20 इज लेस देन 20 हुन्छ। अनि त्यही भएर चाहिँ हाम्रो लुप चल्दैन हैन। यसरी चाहिँ हामीले एरेको चाहिँ हामीले लेन्थबाट चाहिँ हामीले लुप पनि हैन लुप चाहिँ लाउन सकिन्छ हैन। इजिली हामीले यो एरेको लेन्थ युज गरेर चाहिँ हैन एरेमा भएको डाटाहरू एक्सेस गर्न मिल्छ के हैन। यसरी नै हो एरेको डाटाहरू निकाल्ने हैन। जस्तै अब यसमा चाहिँ मैले यसमा हैन यसमा चाहिँ के भयो भन्दाखेरि हजुरको 1 देखि 20 सम्म प्रिन्ट भइरहेछ हैन। अब चाहिँ के गर्ने भन्दाखेरि अब यसलाई चाहिँ फर इच लुपमा चाहिँ कसरी लेख्न सकिन्छ भन्ने कुरा चाहिँ आज हामी फर इच लुपमा चाहिँ हामीले कसरी लेख्न सकिन्छ भन्ने कुरा चाहिँ यो फिल्टर हैन फर इच हैन फर इच भयो हैन। यसमा चाहिँ हामीले अब कसरी लेख्न सकिन्छ भन्दाखेरि फर इच भन्छु हैन। अनि त्यसपछि यसमा चाहिँ रोल नम्बर भयो हैन। यो भनेको चाहिँ हाम्रो एरे भयो हैन। एरे भनेको चाहिँ हाम्रो के हो रोल नम्बर हो नि हैन, डट गर्ने हैन। अनि त्यसपछि फर इच अनि FOR स्मल f हैन अनि क्यापिटल चाहिँ E हैन, फर इच भयो। अनि यसले चाहिँ के लिन्छ भन्दा एउटा फंक्सन लिन्छ के पास हैन। यो भनेको चाहिँ कल ब्याक फंक्सन हो। कल ब्याक फंक्सन भनेको चाहिँ कस्तो फंक्सन हो भन्दाखेरि चाहिँ तपाईको यो जब चाहिँ फर इचले चाहिँ के रिटर्न गर्छ भन्दाखेरि के गर्छ भन्दाखेरि हजुरको प्रत्येक इलिमेन्ट जुन छ नि हैन रोल नम्बर भित्र भएको सबै इलिमेन्ट छ नि हैन, त्यो इलिमेन्ट प्रत्येक इलिमेन्टको लागि चाहिँ यसले के गरिरहेको हुन्छ भन्दाखेरि यो फंक्सनलाई चाहिँ कल गरिरहेको हुन्छ के हैन। जस्तै फंक्सन गरे हैन अनि यो फंक्सनलाई चाहिँ यसले कल गरिरहेको हुन्छ हैन। जस्तै के भयो भन्दाखेरि हजुरको यो कल ब्याक फंक्सन भनेको यो हो के अब हैन। कल ब्याक फंक्सन भनेको कस्तो भन्दाखेरि तपाईको चाहिँ यसले चाहिँ सुरुमा चाहिँ 1 लियो हैन, 1 लिएपछि बल्ल यो फंक्सन रन हुन्छ के। कल ब्याक फंक्सन भनेको चाहिँ भोलिपर्सि हामीले हजुरहरूले चाहिँ नोट सिक्नु भयो भने चाहिँ एसिन्क्रोनस र सिन्क्रोनस कोड हुन्छ। एसिन्क्रोनस र एसिन्क्रोनस कोड भनेको चाहिँ कस्तो भन्दाखेरि हजुरले चाहिँ कुनै पनि कोड लेख्नु भयो हैन, त्यो कोडलाई चाहिँ सिक्वेन्सियली जस्तै यो कोड रन भएपछि यो कोड रन भयो सरी के भयो जस्तै यो एउटा कोड हो रे हैन, यो रन भएपछि यो कोड रन हुन्छ नि। जस्तै हैन यसमा अहिले हाम्रो यही भइरहेछ नि, सुरुमा यो रन हुन्छ अनि त्यसपछि यो रन हुन्छ हैन, यसरी रन भइरहेको हुन्छ नि त हैन। जस्तै एसिन्क्रोनस भनेको चाहिँ जस्तै अब नोडमा चाहिँ के हुन्छ भन्दा थ्रेड भनेको चाहिँ एउटा मात्र युज भइरहेको हुन्छ के। एउटा मात्र थ्रेड युज भइरहेको हुन्छ भन्नुको मतलब चाहिँ के भन्दाखेरि तपाईले रिक्वेस्ट पठाउनुहुन्छ नि हैन। अब
रिक्वेस्ट त एउटा मात्र जान्छ भन्ने कुरा छैन नि त होइन, मल्टिपल थाउजन्ड्स जान सक्छ नि त 1 सेकेन्डमा। अब त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ नोडमा चाहिँ एउटा मात्र थ्रेड एउटा मात्र थ्रेडले चाहिँ ह्यान्डल गरेर आउँछ सबै कुरा चाहिँ होइन। अब जस्तै एउटा कामको लागि चाहिँ जस्तै एउटा काम रिक्वेस्ट आयो त्यसलाई चाहिँ डाटाबेसबाट केही डाटाहरू चाहियो अरे होइन, नोडको त्यो थ्रेडले चाहिँ तपाईँको त्यो डाटा त्यो जुन चाहिँ रिक्वेस्ट छ नि त्यसको अपरेसनलाई चाहिँ तपाईँको कतै रेजिस्टर गरेर राखिदिन्छ, अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको त्यो अपरेसन कम्प्लिट नहुँदै चाहिँ अर्को रिक्वेस्टलाई चाहिँ लिन्छ कि, त्यसरी चाहिँ के काम गरेर हुन्छ। त्यही भएर चाहिँ नोडलाई चाहिँ एसिन्क्रोनस प्रोग्रामिङ ल्याङ्ग्वेज, नन ब्लकिङ प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छ नि, प्रोग्रामिङ ल्याङ्ग्वेज होइन, यो भनेको चाहिँ रन टाइम इन्भाइरोमेन्ट होइन, यसरी चाहिँ नोडले काम गरेर हुन्छ होइन। त्यही यो भनेको चाहिँ हाम्रो नोडमा पनि युज भइरहेको हुन्छ कि कल ब्याक फङ्सन भनेको चाहिँ त्यस्तै हो। कल ब्याक फङ्सन भनेको चाहिँ कतिखेर कल हुन्छ भन्दाखेरि तपाईँको त्यो एसिन्क्रोनस जुन चाहिँ मैले भनेको थिएँ नि रेजिस्टर गरेको जुन चाहिँ जस्तै कुनै एउटा युजरले रिक्वेस्ट गरेको डाटाबेससँग डाटा रिक्वेस्ट गरेपछि अनि त्यसपछि थ्रेडले कति रेजिस्टर गर्छ भनेको थिएँ नि होइन, त्यो कम्प्लिट भएपछि चाहिँ कल हुने फङ्सन भनेको चाहिँ तपाईँको कल ब्याक फङ्सन हो कि होइन। त्यही भएर चाहिँ कल ब्याक फङ्सन चाहिँ कति बेला कल हुन्छ भन्दाखेरि तपाईँको एसिन्क्रोनस अपरेसनले चाहिँ होइन आफ्नो रिजल्ट दिएपछि बल्ल यो कल हुने हो कि होइन। त्यही भएर चाहिँ यसमा चाहिँ के भयो भन्दाखेरि फरइच छ नि जुन फरइचमा चाहिँ के भयो भन्दाखेरि हजुरको सबै इलिमेन्टमा चाहिँ यसले के गर्छ भन्दाखेरि सबै इलिमेन्ट चाहिँ एउटा एउटा गर्दै यो फङ्सनभित्र पास गरिदिएर हुन्छ कि होइन। अनि यो फङ्सनभित्र पास गरिदिएर आउँछ भनेपछि यो फङ्सनले त केही प्यारामिटर त लिनु पऱ्यो नि त होइन। यसमा चाहिँ के आउँछ भन्दाखेरि हजुरको करेन्ट, जस्तै यसमा चाहिँ मैले रोल नम्बरै लेखेँ होइन, रोल नम्बर सरी यसलाई क्यापिटल बनाऊँ होइन। एउटा भनेको रोल नम्बर भनेको चाहिँ कुन भयो भने त सुरुमा 1 आउने भयो, 2 आउनु भयो, सेकेन्डमा थर्डमा चाहिँ 3 आउने भयो होइन, फोर्थमा चाहिँ 4 आउने भयो, यसरी चाहिँ काम गरेर आउँछ। यसले अरू पनि प्यारामिटर लिन्छ, जस्तै इन्डेक्स भनेको चाहिँ जस्तै 1 को इन्डेक्स भनेको चाहिँ 0 हो नि त होइन, यसरी 0 1 2 पनि निकाल्न मिल्यो होइन। अनि एउटा चाहिँ अर्को भनेको चाहिँ हजुरको सबै एरे भनेको चाहिँ के पऱ्यो भन्दाखेरि यो एरे नै लिन पनि मिल्छ कि होइन। अब चाहिँ हामी अहिले चाहिँ रोल नम्बर मात्र प्रिन्ट गरौँ होइन। जस्तै यसमा चाहिँ कन्सोल डट लग गऱ्यो अनि त्यसपछि रोल नम्बर गऱ्यो होइन, सरी रोल नम्बर गऱ्यो होइन। यसरी गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो म कमेन्ट गर्छु होइन। अब चाहिँ एउटै रिजल्ट आयो नि होइन, यसरी चाहिँ काम गरेर हुन्छ के कसरी काम गर्यो भनेर मैले यसमा चाहिँ होइन सुरुमा चाहिँ यो फरइचले चाहिँ सबै एरेको इलिमेन्टमा चाहिँ इटरेट गर्छ कि, सुरुमा 1 देखि इटरेट गर्छ अनि लास्टमा 20 सम्म चाहिँ इटरेट गर्छ। अनि त्यसपछि एउटा फङ्सन कल गर्छ, फङ्सनमा चाहिँ हामीले के पास गर्छौँ त्यो जुन चाहिँ हाम्रो अहिले जुन चाहिँ करेन्ट पोजिसनमा चाहिँ जुन चाहिँ इलिमेन्टमा चाहिँ इटरेट गरिरहेको छ नि होइन, त्यो इलिमेन्टलाई चाहिँ त्यो फङ्सनभित्र पास गरिदिन्छ होइन। अनि त्यसपछि चाहिँ हामीले चाहिँ होइन त्यो फङ्सन त्यो भ्यालु युज गरेर चाहिँ अब यहाँभित्र चाहिँ अरू अपरेसन जस्तै अहिले त कन्सोल लग मात्र गऱ्यो होइन, जस्तै यसको भ्यालु बढाउनु पऱ्यो घटाउनु पऱ्यो भने पनि यहीँभित्र चाहिँ हामीले गर्न मिल्छ होइन। यसरी नै हो फरइचको लुप लाउने होइन। जस्तै यसमा हेरौँ न, अब यसमा हामीले के भेरिएबल डिक्लेयर होइन इनिसियलाइज गर्नु परेन होइन, यस्तो लुप लगाइराख्नु परेन, लेस देन चेक गरिराख्नु परेन होइन, यसले अटोमेटिकल्ली चेक गर्छ होइन। अनि त्यसले लेन्थ कतिसम्म जाने भन्ने कुरा सबै कुरा यसले अटोमेटिकल्ली गर्छ होइन। त्यही भएर चाहिँ हामीले फरइच पनि यो फरको सट्टामा चाहिँ फरइच लगाउनु चाहिँ एकदमै युजफुल छ कि होइन। त्यही भएर चाहिँ हामी चाहिँ फरइच पनि युज गरिरहेको हुन्छौँ, फर पनि कुनै बेला युज गरिरहेको हुन्छौँ होइन। फरइच चाहिँ धेरै नै युज गरिरहेको हुन्छौँ है त। अब आज हजुरले बुझ्नुभयो होला फरइच होइन। अनि त्यसै एसिन्क्रोनस र सिन्क्रोनसको बारेमा केही बुझ्नु पऱ्यो भने चाहिँ सर्च हान्नुहोस् होइन, गुगलमा गएर त्यो भेटिन्छ होइन, एकदमै सहज तरिकाले नै भेटिन्छ होइन, हजुरले बुझ्ने तरिकाले नै चाहिँ एक्सप्लेन गरेर आउँछ। बुझ्नु भएन भने म पछिको भिडियोमा यो सिन्क्रोनसको भिडियो पनि बनाउने नै छु होइन। अहिले चाहिँ आज चाहिँ हजुरले चाहिँ फरइचको बारेमा बुझ्नुभयो, फरइचले चाहिँ कसरी काम गर्छ भन्ने कुरा बुझ्नुभयो होइन। फरइचले चाहिँ एउटा फङ्सन प्यारामिटर लिन्छ होइन, त्यो फङ्सनमा चाहिँ के पास गर्छ भन्दाखेरि हजुरको यो भ्यालु चाहिँ पास गरेर हुन्छ होइन, सिङ्गल एकचोटिमा एउटा मात्र भ्यालु चाहिँ पास गरेर हुन्छ, सुरुदेखि लास्टसम्म जान्छ होइन। अनि त्यसपछि हामीले त्यो फङ्सनभित्र चाहिँ टास्कहरू गर्नु मिल्यो नि त। यति नै हो बुझ्नुपर्ने फरइचको बारेमा चाहिँ। अब नेक्स्टमा चाहिँ हामीले फिल्टर होइन, जुन मैले यहाँ लेखिरहेको थिएँ नि पहिलेदेखि, फिल्टरको बारेमा चाहिँ बुझ्नेछौँ होइन। फिल्टर चाहिँ हामीले जाभास्क्रिप्ट अब्जेक्टमा चाहिँ कसरी जाभास्क्रिप्टको हजुरको एरेमा चाहिँ कसरी युज गर्न मिल्छ भन्ने कुरा चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ सिक्नेछौँ है त।